नमस्कार म सचिन भुजेल है प्रस्तावित 46 नम्बर समष्टि टीएमसी कोअर्डिनेटर विशेष गरेर आज हामी यहाँ के कारणले भेला भएको भनेदेखि विगत हिजो हिल तृणमूल कङ्ग्रेसद्वारा हाम्रो अध्यक्ष एलबी राई साथै हाम्रो मेम्बर अफ पार्लियामेन्ट शान्ता छेत्री साथै हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर सुमन गुरुङ लगायत हाम्रो ब्लक कोअर्डिनेटर राज लामा उहाँहरूले जुन चाहिँ एउटा यसपालिको विधानसभा चुनाउलाई लिएर जुन चाहिँ एउटा निर्णय लिनुभयो त्यस निर्णयलाई हामी सिरोपर गरेर उहाँहरूको त्यो निर्णयलाई हामी एकदमै स्वागत जनाउँदछौँ। यसैले हामी प्रस्तावित 46 नम्बर समष्टि अथवा हाम्रो 43 नम्बर समष्टिमा हामी आउँदो यस चुनाउमा टेबलको चिन्हमा एकदम विपुल मत दिएर हामी हाम्रो विमल खेमाका उम्मेदवार डाक्टर आरबी भुजेललाई एकदमै बहुमत भोट दिएर विजय गराउने जमरको एकदमै जमरको कसेर हामी अगाडि निक्लिनेछौँ। साथै म यो प्रेसद्वारा हाम्रो जति पनि गोरुबथानवासी छ अथवा हाम्रो जति पनि हाम्रो पहाडका जति पनि जनताहरू हुनुहुन्छ है हाम्रो 3 एमएलए छ विमल खेमाको उहाँहरू सबैलाई एकदमै बहुमत भोट दिएर हाम्रो जातिको गरिमा बचाउने एउटा समय आएको छ। किनभनेदेखि विगतमा बिजेपीले हामीलाई जुन तरिकाले धोका दिएको छ जस्तो तरिकाले धोका दिएको छ हाम्रो आम जनताले बिजेपीले दिएको धोका यसलाई बुझेर एकदम यो आउने चुनावमा चाहिँ भारी मतले टेबलको चिन्हमा लगायत हाम्रो दार्जिलिङबाट उठ्नुभएको हाम्रो उम्मेदवार पिटिवालाज्यूलाई टिभीको चिन्हमा विपुल मत दिएर चाहिँ विजय गराइदिने म आग्रह गर्छु। नमस्कार है म राज लामा गोरुबथान ब्लक युथ प्रेसिडेन्ट। विशेष कुरो के थियो भन्दाखेरि हिजो नै हामीले कुमानीबाट मैले घोषणा गरिसकेको छु है हाम्रो ब्लक 3 तृणमूलले गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमालाई सघाउने एउटा जुन निर्णय लिएर हामीले हिजो घोषणा गऱ्यौँ। सँगसँगै हाम्रो माथिको आदेश हो है माथिबाट हामीलाई हिल टिएमसी प्रेसिडेन्ट एलबी राई है कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो गुरुआमा शान्ता छेत्री सँगसँगै एलबी राईको जुन आदेश थियो त्यसलाई सिरोपर गरेर नै हामीले गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमाले सघाउने जुन चाहिँ निर्णय लिएर हिजोदेखि हामीले सुरु गरिसकेको छौँ यो पहल हामीले सुरु गऱ्यौँ र हामी गोरुबथानबाट 100% हामी गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमा प्रार्थी डाक्टर आरबी भुजेललाई हामी 100% जिताउँछौँ। तर अहिले हाम्रोमा फर्दर के हुँदैछ भन्दाखेरि माथिल्लो लेभलबाट है माथिल्लो लेभल त के भन्नु अहिले जो साइलेन्स थियो उहाँहरू निस्किएर है आज तृणमूलले कसरी सकाउँदैछ गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई भन्ने यो एउटा सोसियल मिडियामा भाइरल भएको छ। यस विषयमा पनि म के भन्न चाहन्छु भने अहिलेसम्म पहाडमा कालिम्पोङमा शान्ता छेत्री मेम्बर अफ पार्लियामेन्ट है कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ डिस्ट्रिक्ट कोअर्डिनेटरसिप सुमन गुरुङज्यू हुनुहुन्छ है र दार्जिलिङको होल दार्जिलिङको प्रेसिडेन्ट हाम्रो एलबी राई हुनुहुन्छ उहाँहरूले नै अहिलेसम्म है पहाडमा यो साङ्गठनिकदेखि लिएर अहिले हाम्रो जति पनि हाम्रो पब्लिकलाई है सेवा जहाँ जहाँ समस्याहरू परेको थियो उहाँहरू अघि आएर पब्लिकको काम गरेर पब्लिकको मन जितेर उहाँहरूले सङ्गठन एउटा राम्रो युनिटीमा ल्याएको छ। अहिले 2-4 फाटाफुटुक नेताहरू निस्किँदैछ है यसको घोर विरोध गर्दैछ कसरी उहाँहरूलाई कलकत्ताको आदेश छैन है कलकत्ताले भनेको छैन यहाँनिर उहाँलाई सघाउनु भनेर जुन खालको उनीहरूले अफवाह फैलाउने काम गर्दैछ र साधारण जनतालाई म यो आह्वान गर्न चाहन्छु पहाडमा हामीलाई अहिलेसम्म परेको खण्डमा एलबी राई हुनुहुन्छ है उहाँले धेरै सहयोग गर्नुभएको छ पहाडको पहाडवासीको लागि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट हाम्रो शान्ता छेत्री हुनुहुन्छ मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्छ उहाँले धेरै सहयोग गर्नुभएको छ। सँगसँगै हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर चिफ सुमन गुरुङज्यू उहाँको धेरैचोटि गोरुबथान भ्रमण पनि भइसकेको छ र अरू हामी कसैलाई चिन्दैनौँ है अहिलेसम्म जानेको छैनौँ बुझेको छैनौँ र हामी कलकत्ता उहाँहरूसँग डेलिगेसन जाँदा
पनि उहाँहरूलाई नै हिल्सको एउटा हिल्सको लिडर भनेर चिनिँदो रहेछ है मान्छ र हाम्रो कतिवटा कामहरू उहाँहरूले नै गरिदिनु भएको छ र फते भइरहेको छ र अहिले जुन खालको यो अफवाहहरू अब सोसियल मिडियामा भाइरल भएको छ यसलाई चाहिँ टोटली साधारण तपाईँहरूले है साधारणभन्दा साधारण पब्लिकले नि यसलाई नकार्नुपर्छ किन भन्दाखेरि उहाँहरू इलेक्सनको टाइममा एउटा एजेन्सी जस्तो भएर निस्किँदैछ है यहाँनिर हामीलाई दुई विभाजन गर्ने एउटा षड्यन्त्र रच्दैछ यो सिधै भन्नु भने जिटिए टूको ठुलो षड्यन्त्र हुँदैछ किन भन्दाखेरि हिजो अस्ति मात्रै विनी दाजुले है जिटिए टूलाई सघाउँछु भनेर उसको जुन खालको एउटा स्टेटमेन्ट दिएको थियो त्यसो भने उहाँलाई पनि मेरोबाट क्वेसन त्यसो भने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई जिटिए टूलाई सघा भनेर भनेको थियो त त्यसो भने उहाँलाई मेरो यो एउटा क्वेसन्स अहिलेसम्म हामीलाई माथिबाट थाहा छ हामीलाई सिधै डाइरेक्टली यो नर्थ बेङ्गलको अब्जर्भर हाम्रो मलय घटकज्यू हुनुहुन्छ मिनिस्टर उहाँसँग हामी धेरैचोटि बैठक बसिसकेको है र हाम्रो हायर लेभल लिडरहरू पनि जस्तै दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट एलबी राई कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट हाम्रो शान्त छेत्री र डिस्ट्रिक्ट कोअर्डिनेटर चिफ सुमन गुरुङज्यू उहाँहरू कलकत्ता गएर बात गरेर सबै कुरो मिलाएर आएर लास्टमा आएर कालिम्पोङ पार्टी अफिसबाट घोषणा गरेको उहाँहरूको आदेशलाई हामी सिरोपर गर्छौँ हामी हाम्रोमा गोरुबथान यो ब्लक 3 तर्फबाट उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही नै मान्छौँ र उहाँहरूले जे भनेको छ हामीले हिजैबाट घोषणा गरिसकेको छौँ हामी कसैको लोभ र लालचमा र कसैको पछि लाग्दैनौँ हामी लाग्छौँ त एलबी राई शान्त छेत्री अनि सुमन गुरुङको पछि लाग्छौँ किन भन्दा उहाँहरूले जति हामीलाई परेको खण्डमा है हेल्प गरेको छ साधारण पब्लिकलाई पनि हेल्प गरेको छ त्यो कुरो यहाँको साधारण पब्लिकले बुझेको छ त्यसले गर्दाखेरि हामी चाहन्छौँ यसपालिको जुन चाहिँ 2021 विधानसभा इलेक्सन है हाम्रो डक्टर आरबी भुजेललाई विमल खेमा उम्मेदवार डक्टर आरबी भुजेललाई बहुमतले भोट दिएर विजय गराउँछौँ किन भन्दाखेरि थाहा पाइसकेको छ जिटिए टूको कालिम्पोङमा हार एकदमै कन्फर्म भइसक्यो त्यसले गर्दा आतिने कामहरू गर्दैछ है हामीलाई पनि दुई चारवटा फोनहरू आउँदैछ होइन हामी कसैको लोभ लालचमा लाग्दैनौँ किन भन्दाखेरि हामी अहिलेसम्म जसरी डटेर बसेछौँ पछिसम्म त्यसरी डटेर बस्छौँ किन भन्दाखेरि हामीलाई पनि लागेको छ है यहाँनिर कतिवटा एकदमै बेसी करप्सन भएको छ र मान्छेलाई थिचोमिचो गर्ने काम भएको छ त्यस उसले गर्दाखेरि यसपालि हामीले नै एउटा हामीले पनि हाईकमान्डलाई एउटा रिक्वेस्ट गरेको थियौँ र त्यो रिक्वेस्ट सँगसँगै अब हामीले राम्रो फल पायौँ किन भन्दाखेरि हामीले चाहेको थियौँ हामी गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमालाई सघाउने एउटा हामीले नै पहिलाबाट नै एउटा सरसल्लाह गरिसकेको छौँ त्यो हामीले पनि माथि हाईकमान्डमा राखेको थियौँ र त्यसलाई नै एउटा अहिले आएर है त्यही नै मान्य भएर जुन खालको हिजो कालिम्पोङ हाम्रो हेड अफिसबाट जुन खालको घोषणा गर्यो त्यसलाई एकदमै हामी स्वागत गर्छौँ र फर्दर अब हामी ब्लक 3 कसरी जिताउनुपर्छ कसरी हराउनुपर्छ हामीले रणनीति सुरु गरिसकेछौँ हो आतिँदैछ साथीहरू है 11-12 बजीसम्म क्याम्पेसिङको लागि घर घर कुद्ने कामहरू भइरहेको छ तर सक्दैन गोरुबथानबाट जिटिए टूले रुदेन लेप्चाले एकदमै जित्नै सक्दैन र जित्दैन पनि यो चाहिँ म ग्यारेन्टी नै आज दिन चाहन्छु किन भन्दाखेरि यहाँनिर एकदमै भारी मतमा नै हामी भोट दिएर विजय गराउँछौँ हाम्रो प्रार्थी डक्टर आरबी भुजेल र आज गोरुबथान 43 समष्टि 2 भनौँ जोन 2 अन्तर्गत है र सम्पूर्ण टिएमसीका समर्थक साथीहरू भाइहरू दाजुहरू सिनियर सिटिजनका दाजुहरू हुनुहुन्छ है र विशेष आज हामी समक्ष आएर हामी एकै जग्गा गठबन्धन भएर लड्ने एउटा निर्णय लिएको छ र यसलाई एकदमै आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु र विशेष यस सन्दर्भमा म 1 है शान्त छेत्री मेम्बर अफ पार्लिमेन्ट उहाँलाई धन्यवाद दिन चाहन्छु अनि त्यसरी नै हिल टिएमसी प्रेसिडेन्ट श्रीमान एलबी राईज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु स्वागत जनाउन चाहन्छु त्यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर चिफ कोअर्डिनेटर सुमन गुरुङज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु स्वागत गर्न चाहन्छु स्वागत जनाउन चाहन्छु र गोरुबथान ब्लक प्रेसिडेन्ट श्रीमान राज लामा भाइ र उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट स्वागत जनाउँदै साथसाथै 40 समष्टि भनौँ गोरुबथान 43 समष्टि जोन 2 का भाइ
सचिन भुजेलज्यू जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट स्वागत जनाउँदै र विशेष गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पक्षबाट म एकदमै हृदयबाट कोटि कोटि धन्यवाद दिन पनि चाहन्छु र विशेष यो सन्दर्भमा म के भन्न चाहन्छु भने विशेष गरी नि हामी पहिला एकै जग्गा थियौँ हामी एउटै अनुहारका दाजुभाइहरू हौँ हामी एउटै सन्तानहरू हौँ एउटै परिवारहरू हौँ र यसले गर्दा कतिवटा विषयवस्तु 2017 एउटा आन्दोलनले चरम सीमा लिइसकेको बेला है तपाईँहरूलाई थाहा छ अहिले जिटिए टू है का अब नेताहरू भन्छन् उहाँहरूको अब नाम लिन पनि चाहन्न म चाहिँ विशेष गरी र यस विषयमा चाहिँ के भन्न चाहन्छु भने त्यति बेलाको त्यो चरम सीमामा पुगेको आन्दोलनलाई निलमा पार्ने चाहिँ यी व्यक्तिहरू हुन् अहिले जिटिए टूका व्यक्ति विशेषहरू हुनुहुन्छ र उहाँहरूलाई एउटा च्यालेन्जको रूपमा अब यो यसपालिको बङ्गाल एसेम्ब्लीको एउटा है यो भोट आएको छ इलेक्सन र यसमा अब हामीले एउटा जातिको एउटा महत्त्वलाई बुझेर यहाँहरूले हामी समक्ष एउटा गठबन्धन गरेर हाम्रो क्यान्डिडेट श्रीमान विमल गुरुङज्यूले दिनुभएको क्यान्डिडेटलाई एकदमै सहर्षपूर्वक स्वीकारेर हामी समक्ष उहाँहरूले एउटा हातमा हात काँधमा काँध मिलाएर एक ठाउँमा बसेर यो जुन सङ्कटकालीनलाई पार लाउने एउटा निर्णय लिनुभएको छ यसलाई एकदमै स्वागत योग्य कुरा हो यसले गर्दाखेरि अब म एउटा कुरा भन्न चाहन्छु के भन्दाखेरि जाति हितको अलिकति कुरा आउँछ यसमा है र एउटा कालिम्पोङको अब दार्जिलिङ र खरसाङको कुरा नभनौँ हामी कालिम्पोङवासी हौँ र गोरुबथानवासी र गोरुबथानको 43 नम्बर समष्टिको पक्षबाट चाहिँ म यो भन्न चाहन्छु कि जाति हितमा जिटिए टूका एउटा क्यान्डिडेट रुदेन लेप्चा सादा जाति हितको लागि जित हो भनेदेखिलाई हामी पनि स्वीकार गरेर उहाँलाई जिताउनुको लागि एकदमै सहर्ष स्वीकार्ने थियो तर जस जसले रुदेन लेप्चाको अहिले क्यानभसिङ गर्दैछ र जाति हितको लागि यही अनुहारको साथीहरूले सघाउँदैछ र रुदेन लेप्चाको जित चाहिँ जातिको जित होइन रुदेन लेप्चाको जित चाहिँ जातिको हार हो भनेर हामीले बुझेको छौँ यसले गर्दा कृपया रुदेन लेप्चाज्यूको है क्यान्डिडेटको पक्षमा जतिजना साथीहरू लागिपरेका छन् उहाँहरूले पनि एउटा छातीमा हात राखेर सोच्ने समय चाहिँ आएको हो किनभने जाति हितको जित पटक्कै छैन त्यसले गर्दाखेरि हाम्रो जो अध्यक्ष महोदयले विमल गुरुङज्यूले जो श्रीमान सरदेह सर होइन आरबी भुजेलज्यूलाई एउटा योग्य क्यान्डिडेट दिनुभएको छ र हामी गोरुबथानको पक्षबाट यस्तो च्यालेन्जको रूपमा हामीले यस्तो मार्जिनमा जिताउनु सक्नुपर्छ कि जसमा कि गोरुबथानको एउटा उदाहरण साँच्चै नै गोरुबथान जस्तो एकता गोरुबथान जस्तो एउटा यो ठाउँको एउटा के त उदाहरणको रूपमा चाहिँ उभिन सकोस् भन्ने अरूले पनि सिक्न सकोस् यो ठाउँको भन्ने चाहिँ अब म भन्न चाहन्छु है त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना आउनुभएको छ टिएमसीका साथीभाइहरू दाजुभाइहरू हाम्रै अनुहार गोर्खे दाजुभाइहरू हुनुहुन्छ है र उहाँलाई एकदमै स्वागत जनाउँदै यो यसपालिको यो एउटा लडाइँ हो जातिप्रतिको यो लडाइँलाई सफल पारिदिनुहुन्छ भन्ने म एकदमै आशा पनि राख्छु भरोसा पनि साँचेको छु र यसले गर्दाखेरि अब धेरै समय लिन चाहन्न त्यसले गर्दाखेरि हाम्रो गोर्खा जनमुक्ति मोर्चा का साथीहरू यहाँनिर आउनुभएको छ जस्ता भाइस प्रेसिडेन्ट मणिकुमार तामाङज्यू फ्रम सामाब्युङ त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाका महासचिव विमान छेत्रीज्यू आउनुभएको छ फ्रम पोख्रेबुङ जिपी ग्राम पञ्चायत त्यसरी नै समाब्युङबाट आउनुभएको छ विनोद निरौलाज्यू त्यसरी नै कोलबुङबाट आउनुभएको छ हाम्रो सुमन भुजेलज्यू युवा मोर्चा कोअर्डिनेटर भनौँ डिस्ट्रिक्ट कमिटीका कोअर्डिनेटर हुन् त्यसरी नै अब सम्पूर्ण कसैको नाम छोडियो भने अलिकति माफी पाऊँ है र सम्पूर्णको एउटा अगुवाई भनौँ एउटा इन प्रेजेन्टमा सम्पूर्ण हामी एउटा आफ्नो जातिप्रति माया गर्ने हेतुको पक्षमा हामी सबै एक जग्गा जुटेको छौँ र हामीले यो इलेक्सनलाई एकदमै राम्रोसँगले राम्रो मार्जिनमा सफल पारौँ भन्ने सबैजनासँग आशा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा प्रेस द बेल आइकन अन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट